म चाहिँ जुनियर लेभलमा टिच गर्छु। आई बिन टिचिङ हियर फर 21 इयर्स नाउ। म यही स्कुलै पढेको, यही स्कुलको एक स्टुडेन्ट पनि हो र यो मेरो स्कुलको लागि धेरै माया छ। मलाई पनि मेरो स्कुलको लागि धेरै माया छ। मेरो स्कुलको यस्तो तरिकाले मिडियामा यसरी सबैजनाले कमेन्ट गर्दै यो भएन त्यो भएन, यो स्कुलको नाम बदनाम भयो भने यो हामी पनि चाहँदैनौँ, म पनि चाहदिनँ। तर आज चाहिँ के भएर आयो भने चाहिँ अब हामी टिचर्सको चाहिँ जुन चाहिँ राइटफुल डिमान्ड फर द इम्प्लिमेन्टेसन अफ द 6th पे और पेमेन्ट एट पार जुन चाहिँ पाउनुपर्ने, जुन चाहिँ अरू स्कुल्स अल ओभर द डिस्ट्रिक्ट और अल ओभर द स्टेट जस्तो एङ्ग्लो इन्डियन स्कुल्सहरूको अरूको भइसक्यो, तर हाम्रो चाहिँ भएको छैन अहिलेसम्म। र हामी चाहिँ यही भन्दैछौँ कि म्यानेजमेन्टले जुन चाहिँ भन्दैछ दे डोन्ट ह्याभ मनी। तर हाम्रो भन्नुको चाहिँ यो छ 2009 मा जब इम्प्लिमेन्ट भयो 5th पे, 5th पे इम्प्लिमेन्ट हुँदाखेरि दे न्यू 10 years डाउन द लाइन दे हेभ टु डु इट, उनीहरूलाई थाहा थियो। तर उहाँहरूले के प्लान गर्नुभयो त? हामीले उहाँहरूलाई 2017-18 मा जब उहाँहरूले रिटन पेरेन्ट्सलाई दिनुभएको छ फीमा द्याट वी आर इन्क्रिजिङ द फी बाई 15%, keeping in view the 6th pay which will be implemented in West Bengal very soon. उहाँहरूले त्यस्तो डकुमेन्ट्स पेरेन्ट्सहरूलाई दिनु भएपछि दिस इज द डकुमेन्ट हैन, उहाँहरूले यस्तो खालको फीको लेखेर दिनु भएपछि, पेरेन्टलाई लेखेर दिनु भएपछि हामी टिचर्सहरूलाई के हुन्छ? आशा भयो करेक्टली दिन्छ इन टाइम। यो फी रेज गरेपछि फर द 6th पे लेखेकै छ। सो अभियसली उहाँले फिजहरू उठाउनु भएपछि प्रिपरेसन हुँदैछ। यो हामी सोच्यौँ 2018-19 मा पनि कन्टिन्युसली म्यानेजमेन्ट यहाँको इमिडिएट अथोरिटीलाई पनि गएर कन्टिन्युसली भन्नु तपाईँहरूको कसरी प्लान गर्नु भएको छ। वी नो होम्स इज अ भेरी बिग फ्यामिली, वी नो, वी आर अवेयर। र यसलाई चाहिँ समाधान गर्ने, यसलाई 6th पे इम्प्लिमेन्टेसन, वाट आर योर प्लान्स? तपाईँहरूले जस्तो 5th पे मा फेज वाइज गर्नुभएको थियो, आर यू गोइङ टु डु द्याट और आर यू गोइङ टु टेक मोर टाइम और हाउ हेभ यू प्लान? इफ यू आर गोइङ टु पे हाइक द फी फर द 6th पे, हेभ यू क्यालकुलेटेड कि कति चाहिँ हाइक गरेर चाहिँ 6th पे चाहिँ लागू गर्नु सक्छ टिचरहरूलाई? यो सबै सोद्धाखेरि उहाँहरूको जवाब के थियो? वी आर डुइङ, इट्स बिङ डन, इट्स बिङ वर्कड। र हामी एज टिचर्स आवर जब इज टु कम टु द स्कुल एन्ड टिच द चिल्ड्रेन। हामी त नानीहरूसँग आएर नानीहरू पढाउने हो हाम्रो काम। हाम्रो कहाँबाट कसरी कसलाई पेमेन्ट दिने, कति दिने, यो हिसाब हाम्रो काम होइन। यो जुन चाहिँ 6th पे लागू भएको छ अलरेडी क्यालकुलेसन्स आर सेट, यो तरिकाले यो फर्मुलाले गर्नुपर्छ भन्ने अलरेडी क्यालकुलेसन इज सेट। एकर्डिङ यु टेक द्याट फर्मुला एन्ड यु वर्क। सिम्पल त्यही छ मेकानिजम। तर यहाँनिर चाहिँ के भयो भने अहिले गएर चाहिँ जब 2020 जनवरीमा इम्प्लिमेन्ट भयो वेस्ट बेङ्गलमा, फेब्रुअरीमा स्कुल स्टार्ट हुँदाखेरि वी वर टोटली सक्ड, absolutely shocked to know that Board of Management has no intention and they do not have the money। भनेपछि उहाँहरूको प्लानिङ केही पनि थिएन। उहाँहरूको प्लानिङ, उहाँहरूको गोल्स, कसरी टिचरहरूलाई हेर्ने, कसरी टिचरहरूलाई यो पेमेन्ट आउँदो दिनमा दिनुपर्छ। तपाईँको पे रिभिजन के को लागि हुन्छ? इन्फ्लेसन। आज चिजबिजको दाम बढेर कहाँ गइसक्यो? हाम्रो 2009 को बेसिकमा हामी अड्किरहेछौँ। हाम्रो ब्याकलग पनि हामीले पाएको छैनौँ, स्यालेरी पनि। तर यहाँ हाम्रो भनाइ चाहिँ के छ भने पेरेन्ट्सले सबै कोभिडको ब्याकलगको पनि फिस तिरिसक्यो, उनीहरूले सबै क्लियर भइसक्यो फिस। तर स्टिल हाम्रो ब्याकलग हेज नट बिन क्लियर। अब त्यो नम्बर 1 भयो। नम्बर 2 हाम्रो पे रिभिजन इनिसियली हामीले के भन्यो 2020 मा पनि हामीले भन्यो ओके गिभ इट टु अस राइट, अहिले दिनु सक्दैन फाइन, गिभ अस अ रिटन एस्योरेन्स कि तपाईँहरूले कहिले सुरु गर्नुहुन्छ, कुन समयदेखि सुरु गर्नुहुन्छ। अहिले यु डोन्ट ह्याभ मनी, यु गिभ द्याट। तर होइन, त्यो दे क्यानट डु। अर्को कुरो यो पनि भन्यो इफ यु क्यानट गिभ द फुल अमाउन्ट यु गिभ अस एज अ पार्ट पेमेन्ट, सो द्याट अल्सो वी आर विलिङ टु एडजस्ट। तर त्यो पनि हुँदैन। अब हामीले विशेष गरी चाहिँ आज चाहिँ थ्रु द प्रेस वी वान्ट टु क्ल्यारिफाई द्याट टिचर्सहरूको चाहिँ फाइट विथ द म्यानेजमेन्ट वी डु नट वान्ट टु कल इट अ फाइट। हामीले जे पाउनुपर्ने त्यो पाएको छैन, त्यसको आवाज उठाएको। आज नानीहरूको रिजल्ट पनि विथहोल्ड गर्नु पनि 1 month अगाडि अथोरिटिजलाई भनेको थियौँ हामीलाई यस्तो गर्नु हामी कम्पेल हुँदैछौँ है, किनभने योभन्दा अगाडि अरू पनि हामीले कतिवटा स्टेप्स टु प्रोटेस्ट। वी आर अन्डर प्रोटेस्ट। हामीलाई थाहा छ यो कुरो सही होइन,
थाहा छ तर वी वान्ट आवर भोइसेस हर्ड वी वान्ट आवर ग्रिभेन्स हर्ड सो द्याट भोलिको दिनमा पेरेन्ट्सले पनि बुझ्नु आउनुहुन्छ पेरेन्ट्सले पनि यो टिचरहरूलाई कति दुःख भएको छ त्यो बुझ्नुहुन्छ त्यो सबैजनाले बुझोस् कि डाक्टर ग्राम्स होम्समा चाहिँ टिचर्सहरूलाई चाहिँ कति दुःख भइरहेछ फाइनेन्सियली अब कुनै पनि बीट स्कुल बीट अफिस बीट ब्याङ्क कहीँ पनि एउटा एम्प्लोइ गएपछि त इट इज एक्सपेक्टेड एट द एन्ड अफ द मन्थ स्यालेरी पाउँछ त्यो स्यालेरी घर चलाउने फ्यामिली हेर्ने सबै त्यो त इट इज अ एभ्रिवेयर तपाईले आज म्यानेजमेन्टलाई भन्नु मात्र भएको प्रेसबाट कुनै डेडलाइनहरु दिनु भएको छ कि हामीले डेडलाइन चाहिँ उहाँसँग कतिवटा मिटिङ गरिसक्यौँ उहाँसँग कति तर अस्तिको जब पेरेन्ट्सहरूले आएर क्वेसन गर्नुभयो लास्ट मिटिङ अन फ्राइडे कि वाइ द रिजल्ट्स आर विथहेल्ड त्यति बेला चाहिँ उहाँहरूले के हो भने सरासर यो टिचरहरूले राखेको यो टिचरहरूलाई यो गर्दा पनि हुँदैन त्यो गर्दा पनि हुँदैन प्रिन्सिपल स्पेसली म यो भन्छु आज चाहिँ कि डाक्टर ग्राम्स होम्स स्कुल मेन हार्ट अफ डाक्टर ग्राम्स होम्स इज द स्कुल त्यहाँनिर को छ चिल्ड्रेन नानीहरू पढ्नु आउँछ यहाँ नट ओन्ली वेयर क्लास इज कन्सर्न उनीहरूको एडुकेसनल मात्रै होइन अल राउन्ड डेभलपमेन्ट डाक्टर ग्राम्स होम्स इज वान स्कुल जसको मेन आइडियोलोजी इज अल राउन्ड डेभलपमेन्ट अफ द चाइल्ड द्याट इज द मेन आइडियोलोजी अफ ड्याडी ग्राम जो चाहिँ फाउन्डर हुनुहुन्छ हाम्रो है तपाईहरु बोर्ड अफ म्यानेजमेन्टसितको लडाई हाम्रो चाहिँ के देख्छौँ भने हामी टिचरहरू स्कुलमा आएर पढाउँछौँ हामीले आज गर्नुपर्ने हाम्रो हाफ इयरली करेक्सन रिजल्ट्स हाम्रो ड्युटी अलरेडी हाम्रोमा रेडी छ यो सबै तर मेरो क्वेसन थ्रु द प्रेस टु द बोर्ड अफ म्यानेजमेन्ट वेन विल यु बी रेडी वी टिचर्स आर रेडी आज युनिट टेस्ट हुँदैछ हामी क्वेसनसँग पनि रेडी हामी सबै रेडी छौँ हामी अब अहिले यो प्रेस सकेर हामी गएर टेस्ट कन्डक्ट गर्छौँ हामीले पढाएर पनि सक्यौँ हामीले टेस्ट पनि क्वेसन पनि रेडी हाम्रो हाफ इयरली रिजल्ट्स पनि रेडी वी आर रेडी इन all aspects whether caring for the children is concerned whether teaching them looking after them giving them parental guidance in all aspects we are ready but when will the board of management be ready to give us what is due to us okay यो proposal ल्याउनु होला probably in the month of June July यो पे रिभिजन कमिटी भन्ने पहिला आएको थिएन जुन चाहिँ वान अफ द मिटिङमा उहाँहरूले भन्नुभयो हामीले धेरै प्रोटेस्ट गर्दा उहाँहरूले भन्नुभयो ओके वी विल सेट अप अ पे रिभिजन कमिटी विच विल क्यालकुलेट हेरौँ कति चाहिँ पुग्छ त्यो अनुसारले चाहिँ हामी कुछ सोच्न सक्छौँ है त्यसले गर्दाखेरि हामीलाई लाग्छ पे रिभिजन कमिटी वी आर नट फाइटिङ फर पे रिभिजन कमिटी आर लेजिटिमेट डिमान्ड इज नट पे रिभिजन कमिटी हाम्रो लेजिटिमेट डिमान्ड हाम्रो हक चाहिँ के हो 6th पे जुन चाहिँ अरू स्कुल्स यहाँनिर भइसक्यो एङ्ग्लो इन्डियन स्कुल्सहरू जुन चाहिँ छ यहाँनिर सेन्ट जोसेफ्स कन्भेन्ट भयो सेन्ट अगस्टिन्स भयो अदर स्कुल्स इन दार्जिलिङ अदर स्कुल्स इन सिलिगुडी क्यालकाटा एभ्रिवेयर उहाँ भइसक्यो र यो पे रिभिजन कमिटीमा र पनि अन्तमा गएर हामीले अझै पनि भनेको छ वाट इज यर पे रिभिजन कमिटी वी वान्ट टु नो फर्स्ट वाट इज इट गोइङ टु क्यालकुलेट What is it? We want to know before what are the parameters. We want to know before we actually get in. हामीलाई त थाहा हुनु पर्यो नि त उहाँहरूको पे रिभिजन कमिटी तपाईलाई एउटा लास्टमा जानु भने आज अभिभावकहरूलाई के आश्वासन दिनुभयो तपाईले हामीले रिजल्ट्स दिएको छौँ हामीले एन्सर स्क्रिप्ट्स हेर्नुहोस् स्कुलले हामीलाई अस्तिको मिटिङमा उहाँले के भन्नुभएको छ भने द एन्सर स्क्रिप्ट्स जुन चाहिँ नानीहरूले गरेको छ र हामीले करेक्सन गरेको छौँ त्यो चाहिँ स्कुलले किनेको पेपर बट फर अस टिचर्स त्यो स्कुलले किनेको पेपर मात्रै होइन That is the hard work of the children. That is the hard work of the teachers. That is not just a single piece of paper which is bought by the school. हो हामी टिचरले किनेको होइन तर हाम्रो लागि चाहिँ त्यो पिस अफ पेपर चाहिँ होइन द्याट इज एन इभ्यालुएसन वेयर बाई एनी चाइल्डको डेभलपमेन्ट एनी चाइल्डको प्रोग्रेस टु इभ्यालुएट दिस इज द्याट पेपर यो चाहिँ एकदमै भ्यालुएबल हो हाम्रो लागि भ्यालुएबल हो यो दिस इज नट ओन्ली सो उहाँहरूले भन्नुभएको छ गिभ अस द आन्सर स्क्रिप्ट्स अहिले सुन्नुभयो उहाँहरूले आउटसोर्स गरेर भलिन्टियरलाई पे गरेर यो गर्नुहुने सबै कम्पाइल गर्नुहुने विच वी फिल उहाँहरूले रेगुलर टिचरलाई चाहिँ पैसा छैन भन्नुहुन्छ तर आज गएर भलिन्टियरलाई चाहिँ पैसा तिरेर ल्याउनु हुँदैछ यो त अलिक हिसाब त मिलेको जस्तो लागेन हामीलाई यो फेरि अब यो प्रोटेस्टहरू चल्दै गरेको त एज मच एज पोसिबल वी विल ट्राई नट टु इन्क्लुड द चिल्ड्रेन
But the management also needs to understand. The management also cannot push us towards the wall. उनीहरूले पनि हामीलाई धेरै चाहिँ underestimate चाहिँ नगरोस्, because हामीले यहाँनिर unrealistic केही पनि मागेको छैनौँ. What is due to us, हामी काम गर्दैछौँ, हाम्रो स्यालेरी दियो, त्यति नै हो. हामीले कुनै unrealistic डिमान्ड गरेको छैनौँ. जति सक्दो हामी नानीहरूलाई गर्दैनौँ, किनभने नानीहरू नै पढाउन आउँछौँ नि त. हामी स्कुलमा आउँछौँ हामी नानीहरूको लागि, र त्यो नानीहरूको खुसी, त्यो नानीहरूको हँसाइ, त्यसैमा नै द्याट इज वाट सेटिस्फाइज अस. इनफ्याक्ट all of us are totally यति स्ट्रेस्ड डिमोरलाइज छौँ हामी, तर क्लासरुम पसेर नानीहरू देखेपछि चाहिँ हामी सबै भुल्छौँ. नानीहरू क्लासमा छ, सो हामीले चाहिँ एउटा लाटा हिसाबमा अब एउटा क्यालकुलेसन पनि गऱ्यौँ हामीले. सो हामीले चाहिँ वी वर वन्डरिङ कसरी चाहिँ अब यत्रो इन्स्टिट्युसनमा होइन यतिजना नानीहरू छ, कसरी चाहिँ फन्ड क्रन्च भयो एन्ड वाइ के अरे अहिले जति बेला इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ देयर इज नो फन्ड भन्नु चाहिँ हामीलाई चाहिँ अब भयो कि द्याट यु नो लाइक आई थिङ्क इट इज टाइम टु सी दि अकाउन्ट्स. त्यो कारणले मात्रै हो द्याट. एन्ड अफकोर्स द बोर्ड द म्यानेजमेन्ट डिड इट अलाउ अस. इनफ्याक्ट इट्स नट लाइक 4-5 times एज स्टेटेड, इट इज 2 times हामीले चाहिँ मागेकै हौँ. अन्त त्यो हामीले वी अफकोर्स स्टडी दि अकाउन्ट्स. अन्त त्यो वेन वी लुक इन टु दि अकाउन्ट्स हाम्रो के अरे फाइनेन्सियल एडभाइजरले चाहिँ के एनालाइज गर्नुभयो के यु नो लाइक अब वाट ही पोइन्टेड आउट वाज द्याट देयर आर लुप होल्स और दे वर लुप होल्स इन द अकाउन्ट्स. लुप होल्स छ भन्नुभयो होइन. अन्त सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले मिटिङमा चाहिँ हामीले यो ब्रोच गऱ्यौँ. So there were certain points which we had broached regarding accounts which were answered. तर जुन चाहिँ त्यो मेन लुप होल्स छ त्यसको चाहिँ हामीले we did not get a satisfactory answer. अन्त सो then the next thing is like के पो भन्छ like अब there have been a number of failed projects हाम्रो स्कुलमा चाहिँ which was undertaken by the management of the school, like the BPO and the proposed B.Ed college, जुन चाहिँ हाम्रो फ्रेजर हस्टेलमा चाहिँ इस्टाब्लिस हुनुपर्ने. अहिले अब फ्रेजर हस्टेल हेऱ्यो भने चाहिँ इट्स इन अ भेरी स्याड स्टेट अफ अफेयर. अन्त हामीले चाहिँ के बुझ्यौँ भने चाहिँ इट्स बिकज अफ दिज फेल्ड प्रोजेक्ट्स वे हाम्रो लार्ज अमाउन्ट अफ द फन्ड हेज बिन लस्ट. हाम्रो एनालिसिसमा चाहिँ रिगार्डिङ दि अकाउन्ट्स. नाउ यु नो लाइक बाई लुकिङ इन टु दि अकाउन्ट्स हामीले चाहिँ के बुझ्यौँ भने चाहिँ द्याट वी एज टिचर्स हामीले चाहिँ वी जेनेरेट इनफ फन्ड्स यु नो बाय द फिज पेड बाई द पेरेन्ट्स. अन्त त्यो एनालाइज गर्दाखेरि चाहिँ द फन्ड आई एम स्पिकिङ आई एम अ टिचर सो आई एम स्पिकिङ फर द टिचिङ बडी इट इज इनफ टु पे or it is enough to you know like implement the new pay revision. So त्यो कारणले चाहिँ हामीले बारम्बार चाहिँ बोर्डलाई चाहिँ हामीले रिक्वेस्ट गर्दैछौँ प्लिज इम्प्लिमेन्ट गरिदिनुहोस् according to the government rule which is due to us. Then the next point that I would like to bring about is that during the pandemic हैन हामीले अब हाम्रो जुन चाहिँ एजिटेसन वी स्टल्ड किनभने अल ओभर द वर्ल्ड यो पेन्डेमिकले त एकदमै सबै संसारलाई नै यु नो उयो डिफिकल्टिज फेस गरे नि त मान्छेहरूले. सो त्यति बेला चाहिँ हामीले चाहिँ वी एक्सटेन्डेड आवर हेल्प अल्सो टु द स्कुल म्यानेजमेन्ट इन दि अकाउन्ट्स. अब लाइक फर इक्जाम्पल स्ट्रिमलाइनिङ यु नो दि अकाउन्ट्स, कलेक्सन अफ फिज हामीले त्यति बेला स्कुललाई पनि सहयोग गर्यौँ हामीले. And with the hope that you know like once the accounts is streamlined, you know अब एउटा clear idea हुन्छ. So if when you know normalcy comes, हाम्रो चाहिँ यो जुन चाहिँ माग छ you know the management will look into it. But very sad that उनीहरूले अहिले you know अहिलेसम्म उहाँहरूले चाहिँ अब हाम्रो यो जुन चाहिँ छ माग चाहिँ उनीहरूले पुरा गर्न सक्दैन. So my request through the media here is that please be you know like reasonable and please take into account the plight that we are facing. हैन हामीलाई यस्तो पाराले स्कुललाई नानीहरूलाई अब यु नो लाइक टु एक्चुअली कज ट्रबल एन्ड इभन टु द पेरेन्ट्स हाम्रो यो चाहिँ एकदमै यु नो विच इज नट आवर विश. सो माई प्ली टु द बोर्ड इज प्लिज बी रिजनेबल एन्ड यु नो solve this problem as early as possible. Thank you. I've been teaching Dr. Gyan Home since 2012. It's my 10th year this year. And I'm lucky to teach in one of the pioneer institution that has been
standing tall and high in Kalimpong, and it's the proud and privileged movement. It's been 122 years. We, the teachers of Dr. Graham's Homes, believe in holistic development of children and quality education. आज भन्दाखेरि आज मात्रै बिहान Dr. Graham's Homes Drivers Association ले फेलिसिटेट गर्नुभयो हाम्रो नानीहरुलाई. There are more than 15 90s 100 पनि ल्याउँछ नानीहरुले. हाम्रो हाम्रो agitation or protest or demand, rightful demand 2016 मा implement भएको 6 pay commission को लागि हो. On the 2016, 17, 18, 20 देखि चाहिँ हामीले धरना देखि लिएर सबै गर्यौं. अभाग्यवश पेन्डेमिकले गर्दाखेरि हामीले बुझ्यौं कि यो चाहिँ करेक्ट टाइम होइन. हामीले सोचेको थियौं कि हाम्रो डिमान्डलाई गर्दिनु हुन्छ होला, फ्युचरमा हुन्छ हामीले गर्छौं भनेर त्यो आश्वासनको लागि हामी जुन चाहिँ पर्खिरहेको थियौं त्यो कहीँबाट पनि आएन. हामी त यङ टिचर्सहरु छ, हामी 10 वर्ष मात्रै भएको. यो चाहिँ काइन्डली मिडियामा भनिदिनुस् होला. Of course, I know that they will be edited. 2020 मा हामी सँगै बसेर एजिटेसनमा वा प्रोटेस्टमा हामी सँगै बसेर सँगै डिमान्ड गरेको थियो. अनि उहाँ अहिले रिटायर हुनुभयो अगस्टमै. भन्नुपर्दाले हामी जन्मिनु अगाडि नै डक्टर ग्राम्स होम जोइन गर्नु भएको थिएछ एज अ स्टुडेन्ट, एज अ टिचर. हाम्रो बाबा आमा जसरी रिटायर हुनुभयो उहाँको पनि सजिलोसँगले पेन्सन आउँछ होला भनेर उहाँले पनि त यत्रो वर्ष मोर देन 32 इयर्स यहाँ सर्भिस गर्नु भएको थियो, तर उहाँको अहिलेसम्म पनि भएको छैन. प्रश्न म तपाईहरुलाई पनि गर्दैछु, के छ तपाईहरुको भन्ने यहाँनिर? अझै उहाँहरु जति पनि हुनुहुन्छ, अब राइट फ्रम हेडमास्टर टु प्रिन्सिपल टु सिनियर टिचर्स, अब 4 to 5 इयर्स मात्रै छ, 2 इयर्स भनौं न. यत्रो इयर्स अफ सर्भिस तपाईहरुले भन्नुहुन्छ नि नानीहरुको लागि हामीले के गर्यौं, रिजल्टमा देखिहाल्नुभयो. 2 वर्ष अगाडिदेखिको प्रोटेस्ट, तर नम्बर 1 ISC and ICC results, whether it's science, commerce or arts, irrespective of our protest, irrespective of our demand, हामीलाई त यसरी थिचोमिचो गरेर नै राखेको नै छ. non-DA, DA getting teachers छ यहाँनिर. DA getting teachers भन्दा non-DA getting teachers 25, we are receiving only 25% of our salary. Last year 2 years मा त हाम्रो त salary त थप्पै भयो, 25% मात्रै पायो. त्यहाँदेखि लास्ट इयरको salary पनि अझै दिएकै छैन. एक महिनामा 25% बढाइदिन्छ. त्यो लास्ट ब्याकलग भनेको चाहिँ पहिलाको स्यालेरीहरु जुन चाहिँ 2 इयर्समा दिनुपर्ने अझैसम्म पनि दिनु भएको छैन. अन्त हामी सबैजना टिचर्सहरु चाहिँ कस्तो छौं भने जब क्लासरुम भित्र पस्छ सबै बिर्सिन्छ, स्टाफ रुम आउँछ सबै बिर्सिन्छ, नानीहरुसँग खेली उठी सबै गर्छ. जब स्यालेरी आउँछ त्यति बेला चाहिँ हामीलाई लाग्छ, किनभने इन्फ्लेसन यति डरलाग्दो. तपाईहरुलाई पनि देखिरहनु, 500 रुपैयाँ हामीले बजारमा गएर गयौं त उहिले हामीलाई 1 रुपैयाँ 10 रुपैयाँ दिएको जस्तै हुन्छ. 500 रुपैयाँ त केही हुँदैन. हामी पनि त कसैको छोरी हौ, हामी पनि त कसैको आमा हो, बाबा, सिंगल अर्निङ पेरेन्टहरु छ यहाँनिर. कति त नाता नातिनीको धनीहरु छ, उहाँहरूले के गर्नुहुन्छ फ्युचरमा भन्नुस् त. सो इट्स जस्ट आवर ardent request to everybody, please try and understand the ground reality. Ground reality तपाईहरुले बुझ्नै पर्छ. यहाँ उहाँहरु सबैजनाले nitty-gritties के हो इम्पोर्टेन्ट एस्पेक्ट अफिसियली हुन्छ कि के हो, अरे यो त गभर्नमेन्टले दिनु भएको रुलिङ कसैले हामीलाई आउ यो कमिटीमा आउ भनेर भन्नुहुन्छ. पहिला पनि त्यसो भनेकै हो, एउटा कमिटी बनाएकै हो, यो पालि पनि बनाऊ भन्नुहुन्छ. तर अलरेडी लेआउट दिइसकेकोमा हामीलाई एउटा आश्वासन दिनु, इम्प्लिमेन्ट गर्नु त कुनै भारी बात छैन जस्तो लाग्यो. And thank you so much parents, they have been supporting us since very long time, and they know for sure that the teachers of Dr. Graham's Homes are always there for children, and we follow what Daddy Graham's legacy, which is for the children. One-to-one connection with the children. It's only the teachers and the teaching faculty of Dr. Graham's Homes. Thank you so much. Most good morning to each one of you. As I mentioned up there in the hall,
when I was addressing the parents and guardians, the few parents and guardians who had attended over there. Now that the answer scripts have been submitted, we will be trying our best to, in as short a time as possible and as accurately as possible, we will be attempting to, by requesting and using volunteers, we will be attempting to get this work completed as soon as possible. And I've also told the parents' representative, Mr. Naresh Mukhya, that hopefully by Wednesday, I will inform him when we will be able to release the results. So I want to make it clear that Wednesday, I will inform Mr. Naresh on Wednesday when we will release the results. Not that we are releasing on Wednesday, but when we will release the results, because it will take a few days to get those results out. Grateful to the parents' body for stepping in again and being able to get their viewpoint across, and this particular handing over of papers today, which is long overdue. It took many weeks, but has happened. We are happy for it, and as an administration, we will make it a point to as soon as possible, and as accurately as possible, because we don't want any mistakes with marks, to release these results, these half-yearly results of Dr. Graham's Homes. With regard to the question that Bhai just mentioned a little while ago, that the teachers may or would be in mode to take this agitation further if as they put it, the management and the administration does not resolve their particular problem. To that, what I want to explain is the fact that, and I explained this earlier in my press interview when I was doing it by the other day also, this particular problem that we are facing is a very deep-rooted and complicated problem. And when a problem is deep-rooted and complicated, the solution to that problem will also be a complicated solution. If the solution was simple, we would not be having this interview today. If the solution was simple, all this would not have been happening. And the moot point here is that Dr. Graham's Homes, and we've said it repeatedly in word as well as in writing, we have said it repeatedly, that Dr. Graham's Homes is in a very severe financial crisis. And this is public knowledge. It is nothing new that I am saying. So we would also like to appeal to the teachers. We constantly appeal to the teachers, and we'd like to continue to appeal to the teachers that time must be given. Time is of the essence. We have requested them. We have formed the peer review committee. We have requested the teachers to be part of the peer review committee because it is very important that they participate in that peer review committee. And we hope we will continue to impress upon them to consider joining this peer review committee in order that we may take this forward and find a solution. At the moment, there is no immediate solution because our Department of Finance and our bursar will need time right till December, January to actually figure out the entire expenditure that has been involved so far. Please consider the fact that our bursar is new. He has joined just recently and he will need that time. And we will have to also mobilize revenue, generating additional revenue for Dr. Graham's Homes, which is a process that we are on at the moment, which we are doing through EOIs, the development program of Dr. Graham's Homes. We hope that we will be able to engage with joint ventures and partners who would actually partner with Dr. Graham's Homes in various areas and help us to develop those areas of Dr. Graham's Homes which can be developed outside the core area of the school without touching the core area of the school. So we are looking forward to that. We have people who have shown interest and who want to partner with Dr. Graham's Homes.
We are very careful with whom we partner with. We take time to figure out and to assess and finalize any sort of venture with anybody. This is the reason why I said that we seek time. We seek time because in order to activate these development programs, it can't happen overnight. It will take months. It will definitely take months. And we hope and pray, and the management and administration of Dr. Graham's Homes, along with everybody who works over here and lives here, we will work towards and ensure that this institution moves from strength to strength. Thank you. 16? Okay, I will not be able to comment on that because at that point in time, the entire administration was a different administration. Large numbers of our board members were different board members, and what exactly transpired with that particular issue at this point in time, I will not be able to respond and tell you, because it will require me to go back and to investigate, from where that notice originated, who issued that notification, and what exactly that notice was for. Because I would like to clarify here that that notice was 2015, 2016, somewhere around there. And the commission that everybody's talking about was available in 2019, and finally it was put into practice in 2020, January. So there is actually very little relationship between a notification of 2015-16, because at that point in time nobody knew what 6th Pay Commission will be in 2016. And 15% raise in fees can never cover the pay commission. So how or why that notification was put out is a matter for me to check back. I will not be able to tell you at this point in time what exactly that notification was for. Sir,